समाचार सुनेको नतिजा निस्क्यो होइन कस्तो आजको खेललाई कसरी लिनु डेफिनेटली अब आज त टप जोस् होइन त्यति मार्जिन होला भन्ने सोचेको थिएन तर कहिलेकाहीँ अब गेममा अनएक्सपेक्टेड रिजल्टहरू आउन सक्छन् अब आजको भन्नुपर्दा गेमको भन्नुपर्दा चाहिँ टर्निङ पोइन्ट फर्स्टको नै जोस् हाम्रो चाहिँ टर्निङ पोइन्ट भयो अब हाम्रो के भने अलिकति टेक्निकल मिस्टेक भएर त्यो गोल चाहिँ होइन भइसक्यो चाहिँ अलिकति प्रेसर भयो हामीलाई चाहिँ जस्तो अघिल्लो जुन पहिलो खेल खेलेको थियो त्यो खेल र आजको पर्फर्मेन्स दुइटा खेलमा कुन बेटर लाग्यो डेफिनेटली आज अस्तिको भन्दा अब आर्मी टफ टिम छ अहिलेको होइन मौसममा अलि राम्रो गरेर चाहिँ वान अफ द बेस्ट टिम हो आर्मी अब टफ टिमसँग खेल्न गाह्रै हुन्छ होइन अब योभन्दा अगाडि हामीले धनगढीमा खेलेर जस्ट टफ फाइट भएको थियो अब आज पनि जस्ट टफ फाइटकै हाम्रो भएको थियो अब फर्स्ट गोल भइसकेपछि अलिक चाहिँ प्रेसर भयो अब सेकेन्ड गेममा हामीलाई चाहिँ कस्तो डु एन्ड डाईको सिचुएसन भइसकेपछि हामीले चाहिँ अफेन्सिभ गेम खेलेको होइन अफेन्सिभ गेम खेल्दाखेरि चाहिँ अलिक जस एक गोलले नै हार्ने नै हो होइन दुई चार गोलले नै हार्ने हो त्यही भएर हामीले चाहिँ गोल भन्दा पनि अब त्यसको चाहिँ अब रिक्स लेकमा चाहिँ अलिकति अब आज चाहिँ मार्जिन धेरै हुनु आज एफएफको फर्स्ट हाफदेखि नि हजुर कोर्डिनेसन टिम कोर्डिनेसन एकदमै ल्याक देखिरहेको थियो कमजोर देखिरहेको थियो के छ यहाँको होइन फर्स्ट हाफमा त्यस्तो ल्याक त भएको थिएन जस्तो फर्स्ट गोल भइसक्यो चाहिँ अलिकति चाहिँ केटाहरूमा चाहिँ अलिकति फर्स्ट्रेसन जस्तो चाहिँ थोरै देखेको चाहिँ हो अनि सेकेन्ड हाफमा अलिकति आक्रामक अलिकति टिममा त्यो एउटा जब रेड कार्डको स्थिति आयो त्यो स्थिति आउनुमा खेलाडीको पनि केही डेफिनेटली अब अलिकति खेलाडीले समयमा चाहिँ अपनाएन होइन तर कसो भने अब नकआउट म्याचहरूमा चाहिँ अब यो रिस्क चाहिँ लिनै पर्छ अब किन सकेन हाम्रो 45 मिनट्स छ होइन त्यो अनुसार चाहिँ हामीले अफेन्सिभ गर्न मिडफिल्डहरू थपेर खेलौँ होइन खेल्दाखेरि अलिकति चाहिँ अब ब्याड लक भनौँ कि भन्नु अब हामीले पाएको जुन चान्सेस युटिलाइज चाहिँ गर्न सकेन जस्तो आर्मीको अब पाएको चान्सेस सबै युटिलाइज भयो होइन गोलमा परिणत भयो हामीले पाएको धेरै राम्रो अपर्च्युनिटीहरू नहुँदा चाहिँ अलिकति त्यो जस फर्स्ट गोलमा अब टर्निङ पोइन्ट त्यो भयो त्यहाँबाट गोल नहुँदा नि अलिक फ्रस्ट्रेसन चाहिँ भएको हो केटाहरू त्यही फ्रस्ट्रेसनकै कारण त्यो होइन त्यो कहिले कहिले गेममा हुन्छ अब एक्चुअलमा फर्स्टमा टेन्सन म्याचमा अब एग्रेसिभ भइरहेको छ त्यहाँ एक्चुअलमा अलिकति कन्ट्रोल नभएको हुँदाखेरि सिचुएसन हुनसक्छ यस्तो कहिले अब यो जस यो चाहिँ राम्रो चाहिँ होइन होइन कहिले काहीँ चाहिँ यस्तो सिचुएसन आउनसक्छ दुईवटा खेलाडी अन्जन र रन्जन बाहिरिएपछि टिमले कति दबाब एकदम तपाईँको अब हाम्रो मेन स्ट्राइकरहरू तिनीहरू होइन अब तिनीहरू नहुँदा त डेफिनेटली गाह्रो त भइहाल्छ अब 11 खेल्ने ठाउँमा 9 खेल्दा त प्रेसर परिहाल्छ अब त्यो मेन अब दुइटा रेड कार्ड भइसक्यो झन् हामीलाई दबाब भयो थ्याङ्क यू।